साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। झापाको पाडाजुगे स्थित तत्कालीन सशस्त्र प्रहरी बल पाथिभरागढमा लाखौंको अनियमितता, सुकुम्बासीबाट लिइने रकमको हिसाब भेटिएन। काठमाडौँलाई तराईसँग जोड्ने मुगलिन नारायणगढ सडकमा वर्षेनी शास्ति, सडक स्तर उन्नति भए पनि नागरिकका दुःख उस्तै। र कोरोनाको जोखिमलाई मध्यनजर गर्दै भारतसँग जोडिएका नवलपरासीका सीमा सील, नागरिकलाई सतर्क रहन प्रशासनको आग्रह। अब पूरा समाचार। झापामा सशस्त्र प्रहरीले वार्षिक लाखौं रुपैयाँ घोटाला गर्ने गरेको रहस्य खुलेको छ। झापाको पाडाजुगे स्थित तत्कालीन सशस्त्र प्रहरी बल पाथिभरागढले जग्गाको भाडा बापत प्राप्त गरेको लाखौं रकम आम्दानीमा देखाएको छैन। 2060 सालमा तत्कालीन माओवादीको सशस्त्र द्वन्द्व उत्कर्षमा थियो। सशस्त्र प्रहरीले झापाको पाडागुजी रतुवामै वृक्षारोपण आयोजनाको करिब 80 बिघा जग्गा भोकाधिकार लिई पाथिभरा गण स्थापना गरेको थियो। माओवादी आक्रमणको डरले गणलाई बाहिरी घेरा हुने गरी 80 बिघा जग्गा भोगचलन गर्न दिएर त्यहाँ सुकुम्बासी परिवारलाई राखिएको थियो। तिनै सुकुम्बासीबाट प्रति बिघा 15 देखि 20,000 रुपियाँसम्म वार्षिक रकम सशस्त्र प्रहरीले असुली गरेको खुलेको छ। त्यसरी जग्गाको भाडा बापतको रकम आम्दानीमा नदेखाई आफू खुसी तत्कालीन सशस्त्र प्रहरीले घोटाला गर्ने गरेको रहस्य बाहिरिएको छ। 15 वर्षदेखि सोही जग्गामा 52 घर परिवार बस्दै आएका छन्। तपाईहरुलाई केही हुन्छ यहाँनिर बस्नु भयो, कुनै रात पाउनुहुन्छ तपाईहरु नहुने मान्छेलाई, तर भाडा चाहिँ तिरेको छैन भनिदिनु होला भनेर भनेर हामीले पनि अब नहुने मान्छेलाई कतै हुन्छ भन्दाखेरि हामीले पनि त्यसै भन्यौं। सुरुबाट यहाँ हामीले ठेका तिरेर खाएको हो हैन। अब ठेकातिर खाँदा वर्षको 10,000 1 बिघाको तिरेर खाँदाखेरि उनीहरूले आएर पछि के भनेछन् भने हामीले ठेका तिरेको होइन भनेर भनेछन्। उनीहरूले कसले पक्रेर अख्तियार आएको थियो अरे। 60 सालदेखि तिरेर अनि 2 वर्ष भयो नतिरेको। केही वर्ष अघि सशस्त्र प्रहरीले सरकारी जग्गाको भाडा भन्दै मनोमानी रूपमा रकम असुलेको विषयमा विवाद समेत सिर्जना भएको थियो। तर जग्गामा बसिरहने वातावरण बनाइदिने भन्दै भाडा बापतको रकम कसैलाई नदिएको बेहोराको स्थानीयलाई कागज गराएर घोटाला लुकाउने प्रयास गरेको पाइएको छ। बिघाको 10,000 को दरले तिरेको छु बाबु। हैन को आउँथ्यो त्यो ठेका? यहाँ गोपी पोखरेल चाहिँ मेरो जग्गा हो भनेर यहाँ उ गरेर अख्तियारले पक्रियो। गोपी पोखरेल मालिक निस्क्यो यहाँ। अनि त्यहाँदेखि भएपछि यो जग्गा मालिकहरू रहेछन् यहाँ। अब हुँदैन है, यो ठेका हाम्रो होइन रहेछ नतिर्नु भनेर भनेको गढकै मान्छे। 2075 सालबाट सो स्थानमा पाथिभरा गण हटाएर नम्बर अफिस गण स्थापना गरिएको छ। पाथिभरा गण हटे यता रकम उठाउन समेत छाडिएको छ। तर 15 वर्षसम्म उठाइएको लाखौं रकमको हिसाब किताब भने कतै राखिएको छैन। झापाबाट शम्भु दाहालको रिपोर्ट। राजधानी काठमाडौँलाई तराईसँग जोड्ने लाइफलाइनको रूपमा रहेको मुगलिन नारायणगढ सडकले वर्षामा यात्रुलाई दुःख दिने गरेको छ। पहिरोका कारण सडक अवरुद्ध हुँदा शास्ति खेप्दै आएका यात्रुले सडक विस्तारपछि पनि राहत अनुभूति गर्न सकेका छैनन्। करिब 3 अर्ब रुपैयाँको लागतमा 3 वर्ष लगाएर स्तरोन्नति गरिएको नारायणगढ मुगलिन सडक खण्डमा यात्रुले दुःख पाउने क्रम अझै रोकिएको छैन। सडक विस्तारका क्रममा फुटाइएको पहाडबाट पहिरो खस्दा यात्रु तथा चालकले दुःख पाउने गरेका छन्। अब त्यस्तो सामान बिग्रिनेहरू आइटम छ भनेदेखि त धेरै नै मार पर्छ। अब पानी छिर्ने सम्भावना हुन्छ जताततैबाट। अब यस्तै देखिहाल्नु भयो, अब बसेकै ठाउँमा पनि ढुङ्गासुङ्गा झरेर तिरपालबाट छिर्न सक्छ ढुङ्गाहरू। नारायणगढ मुगलिन सडकको 9 ठाउँलाई पहिरोको उच्च जोखिम क्षेत्र भनिए पनि सबैभन्दा बढी पहिरो खस्ने ठाउँ काली खोला र 4 किलो क्षेत्र हो। सो सडकमा कति बेला कहाँ जाम पर्ने हो ठेगान नभएपछि चालकहरूले गाडीमै खाना पकाउने प्रबन्ध मिलाउने गरेका छन्। अब भन्छ अझै 2 घण्टा लाग्छ फर्किनु पर्ने। अब भात खाएको छैन अहिलेसम्म। अहिले भर्खर भात आलु मात्र किनेर ल्याएर बनाएर खाइरहेको छु।
सामान्य अवस्थामा साना ठुला गरी दैनिक 10,000 भन्दा बढी सवारी साधन गुड्ने नारायणगढ मुगलिन सडकमा अहिले भने अत्यावश्यक सवारी साधन मात्रै गुडेका छन्। पहिरो खसेर सडक अवरुद्ध हुँदा सबैभन्दा बढी मर्का बिरामीहरूलाई पर्ने गरेको छ। हिजो राति 12 घण्टा बसियो, 12 घण्टा यही पहिरोमा रोकियो। बिहान मात्रै गएर अस्पतालबाट फेरि आमाले डिस्चार्ज गरेर लिएर आइयो। अहिले 2 घण्टा फेरि लाग्यो, 2 घण्टा भयो, अझै 2-3 घण्टा लाग्छ होला। कमसेकम सिकिस्त बिमारीहरूलाई अहिले छिटो चाहिँ पठाउन पाए कमसेकम मान्छेको ज्यान समेत बच्ने आशा हुन्थ्यो भन्ने कुरा हो। एसियन हाइवेको स्ट्यान्डर्डमा स्तरोन्नति भए पनि नारायणगढ मुगलिन सडकमा वर्षातको समयमा यात्रुले दुःख पाउने क्रम रोकिएको छैन। पहिरो रोकथामका लागि भन्दै नारायणगढ मुगलिन सडक खण्डको पहाडमा विभिन्न उपाय अपनाइएको भए पनि प्रभावकारी हुन सकेको छैन। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। हिमाली जिल्ला मनाङ जोड्ने बेसी सहर चामे सडक पहिरोले भासिएको छ। मंगलबार रातिबाट अविरल वर्षासँगै आएको पहिरोले बेसी सहर नगरपालिका वडा नम्बर 6 खरखरे भिरको सडक भासिएको हो। करिब 20 मिटर सडक भासिएको डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयले जनाएको छ। कार्यालयका अनुसार सडकमाथिबाट आएको पहिरो र सडक तल मर्स्याङ्दी नदीले खोलेको जमिनका कारण सडक भासिएको हो। पानी निरन्तर परिरहेकाले तत्काल मर्मत गर्न असम्भव भएको कार्यालयले बताएको छ। बेसी सहर चामे सडकमा विगत लामो समयदेखि वर्षेनी हल्का वर्षा हुनासाथ ढुङ्गा माटो आएर सडक अवरुद्ध हुँदै आएको छ। सडक अवरुद्ध हुँदा ढुवानीदेखि आकस्मिक सेवाका सबै सवारी साधन रोकिएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भारतसँग जोडिएका पश्चिम नवलपरासीका सीमानाका सील गरिएको छ। सीमामा नेपाल भारतका नागरिकको भिड बढेपछि सील गरिएको जिल्ला प्रशासन कार्यालय नवलपरासीले जनाएको छ। सीमा आवतजावत गर्ने नागरिकले भने पेट पाल्नकै लागि सरसामान किनमेल गर्न भारत जानु परेको बताएका छन्। अब का कहें, नून तेल अब गरीब आदमी है और बहुत सामान महंग मिलता। तनी यहाँ 2 पैसा सस्ता बा तो धाके जाई जाता, ले आवल जाता। कैसे गरीब आदमी बाल बच्चन के कैसे खिलाए पर नून तेल लाके। यहाँ 30 रुपियाँ किलो 32 रुपियाँ किलो पाइन्छ, यहाँ 70, 50, 80 रुपियाँ किलो पाइन्छ। त्यही भएर त्यति जान्छ। हजुर, जानुपर्छ। नवलपरासीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले पश्चिम नवलपरासीको 27 किलोमिटर नाकाहरूसँगै बस्ती रहेकाले आवत जावत बढेपछि सील गरिएको बताउनुभयो। प्रशासनले कोरोनाको जोखिमलाई मध्यनजर गरेर सीमा सील गरे पनि स्थानीय नागरिक आफै सचेत हुनुपर्ने प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकको भनाइ छ। रुकुम पश्चिममा पछिल्लो समय भैँसी पालन व्यवसायमा आकर्षण बढेको छ। परम्परागत पशुपालन व्यवसायलाई सुधार गरी आधुनिक र व्यावसायिक भैँसी पालन व्यवसाय फस्टाएको हो। रुकुम पश्चिममा भैँसी पालन व्यवसाय गर्नेको संख्या बढ्दै गएको छ। दुग्धजन्य पदार्थको उत्पादन, खपत र बिक्रीबाटै राम्रो आम्दानी गर्न सकिने भन्दै भैँसी पालन व्यवसायमा लाग्नेको संख्या बढेको हो। पछिल्लो समय जिल्लामा सामूहिक भैँसी फार्म, समूह र सहकारी स्थापना भएका छन्। बेरोजगारी समस्याको अन्त्यका लागि गाउँमै व्यावसायिक भैँसी पालनबाट आर्थिक समृद्धि र बदलिदो जीवनस्तरमा परिवर्तन गर्ने उद्देश्यले विभिन्न स्थानमा सामूहिक भैँसी पालन व्यवसाय सञ्चालनमा आएका हुन्। दुध उत्पादनको अवस्था अलिक कमजोर भएको हुनाले र हामीले चाहिँ आफ्नो ठाउँबाट दुध उत्पादन गरेर यो जिल्लालाई दुध उत्पादनमा कमी हुनबाट बचाउनमा केही टेवा पुर्याउन सकिन्छ कि भनेर हामीले चाहिँ यो स्थापना गरेका हौँ। रुकुम पश्चिमका भैँसी पालन व्यवसायीलाई लक्षित गरी मुसिकोट, 8 बिस्कोट, बाफीकोट र त्रिवेणीमा दुग्ध चिस्यान तथा सङ्कलन केन्द्र समेत स्थापना भई सञ्चालनमा रहेका छन्। भैँसी पालन व्यवसायीले उत्पादन गरेको दुग्धजन्य पदार्थ सङ्कलन केन्द्रमै खपत हुँदा पछिल्लो समय व्यवसाय फस्टाउँदै गएको हो। पशु अस्पताल तथा पशु सेवा कार्यालयले पनि दुध र दुग्धजन्य पदार्थलाई पहिलो प्राथमिकतामा राखेर व्यवसायीलाई प्रोत्साहन र प्राविधिक सहयोग गर्दै आएको छ। आयात प्रतिस्थापन गर्ने गरी र निर्यातलाई बढाउनको लागि पशु विकाससँग सम्बन्धित केही कुराहरूलाई अगाडि बढाइरहेको अवस्था छ।
रुकुम पश्चिममा हालसम्म 2वटा समूह, 2 सहकारी र 7वटा फार्म गरी 11वटा भैँसी पालन व्यवसायीलाई 3 लाखदेखि 25 लाखसम्म अनुदान दिएको पशु अस्पताल तथा पशु सेवा कार्यालयले जनाएको छ। पश्चिम रुकुमबाट प्रकाश गौतमको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। समाचारमा अब थप समाचार। बाल अधिकारका विषयमा जति नै गोष्ठी र सेमिनारमा खर्च गरे पनि ग्रामीण भेगका धेरै बालबालिकाहरू अझै पनि बाल अधिकारबाट वञ्चित रहेको पाइएको छ। लमजुङको ग्रामीण भेगका बालबालिकाहरू उमेर नपुग्दै विवाह भएपछि आफ्नो नैसर्गिक अधिकारबाट वञ्चित छन् भन्ने स्पष्ट देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय लमजुङका अनुसार आर्थिक वर्ष 2076-77मा 20 वर्ष नपुगेका करिब 600 जना किशोरीले पहिलो पटक प्रसुति परीक्षण गराएको तथ्याङ्क छ। गर्भवती भएर अस्पतालमा आएका बाहेक अन्य घरमै सुत्केरी गराउनेहरू पनि ठूलै संख्यामा रहेको अनुमान गरिएको छ। कम उमेरमा विवाह गरेका किशोरीहरू 20 वर्ष नपुग्दै गर्भवती भएपछि उनीहरूको स्वास्थ्य जोखिम हुनुका साथै दीर्घकालीन समस्या हुने स्वास्थ्य कर्मीहरू बताउँछन्। सानै उमेरमा बिहे हुँदाखेरि अनिश्चित गर्भाधान पनि हुनसक्छ। त्यो अनिश्चित गर्भाधान हुँदाखेरि उनीहरूले चाहिँ यो गर्भपतन पनि स्वाभाविक ढङ्गले बढ्न सक्छ। त्यो हुँदाखेरि असुरक्षित किसिमले गर्भपतन गर्नेको सङ्ख्या पनि बढ्न सक्छ। त्यसै कारणले गर्दा त्यो बालबालिकाको चाहिँ त्यो बालिकाहरूको महिलाको चाहिँ ज्यान जोखिममा रहन सक्छ। अघिल्लो आर्थिक वर्षहरूमा पनि जिल्लामा 20 वर्षभन्दा कम उमेरका 700 को हाराहारीमा किशोरीहरू स्वास्थ्य संस्थामा गएर सुत्केरी भएका थिए। पढ्ने र अभिभावकको संरक्षणमा हुर्कने समयमा बालबालिकाहरू उमेर नपुग्दै विवाह र गर्भवती हुने गरेका छन्। पालिकाहरू मार्फत हामी चाहिँ त्यस्तो कुराहरू चाहिँ कानुन बमोजिम विपरीतका गतिविधिहरू नियन्त्रण गर्न र चाहिँ सकारात्मक सन्देश प्रवाह गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने गरी समाजमा सामाजिक एकता कायम गर्ने, सामाजिक सद्भाव कायम गर्ने, तर चाहिँ त्यो महिला तथा बालबालिकाको अधिकारलाई पनि संरक्षण गर्ने गरी हामी अगाडि बढ्छौँ। लमजुङमा बाल विवाहको एकिन तथ्याङ्क नभए पनि उमेर नपुग्दै गर्भवती हुने किशोरीहरूको तथ्याङ्कले बाल विवाह बढेको संकेत गरेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। रूपन्देहीको तिलोतमा नगरपालिका वडा नम्बर 6 मा रहेको बुटल सोलर पावर प्रोजेक्टको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तिलोतमाको गोरकट्टा स्थित शान्ति नमुना माविको 26 बिघा जग्गा भाडामा लिएर सोलर पावर प्रोजेक्टको निर्माण भइरहेको छ। अहिले आयोजनाको प्यानल, ट्रान्सफर्मर, इन्भर्टर जडान कार्य सकिएको छ। गुल्मीको रेडी हाइड्रो पावरको मातहतमा निर्माण गरिएको प्रोजेक्ट निजी क्षेत्रले सौर्य ऊर्जा उत्पादन गर्ने सबैभन्दा ठूलो आयोजना हो। सोलरबाट 8.5 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय ग्रिडमा जोडिनेछ। 70 करोडको लागतमा गरेको हो। त्यसपछि योबाट उत्पादन हुने विद्युत भनेको हाम्रो 8.5 मेगावाट हो। 8.5 मेगावाट अब डिसी प्यानलबाट जेनेरेट भएर इन्भर्टरको मार्फतबाट एसीमा कन्भर्ट हुन्छ। 0.69 केभीको एसीमा। रेडी हाइड्रो पावर कम्पनीले 2076 साल कार्तिकदेखि बुटल सोलर ग्रिड कनेक्टेड प्रोजेक्टको नामबाट 8.5 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम अघि बढाएको थियो। मणिग्राममा भाडामा लिएको जग्गामा 32,000 सोलर पाता जडान गरिएको छ। जडान गरिएका प्रत्येक पाता 330 वाट क्षमताका रहेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। झापाको फाडाजुगे स्थित तत्कालीन सशस्त्र प्रहरी बल पाथिभरागढमा लाखौंको अनियमितता, सुकुम्बासीबाट लिने रकमको हिसाब भेटिएन। काठमाडौँलाई तराईसँग जोड्ने मुगलिन नारायणगढ सडकमा वर्षेनी शास्ति, सडक स्तर उन्नति भए पनि नागरिकका दुःख उस्तै। र कोरोनाको जोखिमलाई मध्यनजर गर्दै भारतसँग जोडिएका नवलपरासीका सीमा सील, नागरिकलाई सतर्क रहन प्रशासनको आग्रह।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।